दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। मनिराज न्यौपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। सँगै यो भिडियोलाई शेयर गर्न पनि नबिर्सनु होला। तपाईको एउटा शेयरले गर्दा यो भिडियो सबै नेपालीको हात-हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। बिना सापकोटा हराएको आज 47औं दिन। 47औं दिनमा के भयो त? प्रवेश गर्नलाई पुलिस प्रशासनले हिरासतमा लिएको 25 दिनभित्र घरमा छाडिसक्यो र अब बिना सापकोटाको केसलाई भने सीआईबीले लिने कुरा भइरहेको छ। अब भने सीआईबीले बिना सापकोटाको केसलाई लियो भने बिना सापकोटाले न्याय पाउँछन् कि भन्ने एउटा आशा पलाएको छ। जब सीआईबीले बिना सापकोटाको केसलाई इन्भेस्टिगेसन गर्छ अनि प्रवेश कणेल र कुसुम ढकालको मुखबाट केही न केही सत्य तथ्य कुराहरू निस्किनेछन्, पछि गएर बिना सापकोटाले न्याय पनि पाउनेछन्। यदि बिना सापकोटाको केसलाई यहाँभन्दा धेरै अगाडि दिनबाट सीआईबीलाई सुम्पिएको भए अहिलेसम्म केही न केही कुराहरू पत्ता लागिसक्थ्यो होला। तर यो केस बीचमै पुलिस प्रशासनको हातमा पर्यो र पुलिस प्रशासनले केही कुराहरू पनि खोजी तलासी गर्न सकेन र प्रवेश कणेलले भने बारम्बार बहाना बनाएर कहिले कोरोना लाग्यो, कहिले टाउको दुख्यो र कहिले ज्वरो आयो भनेर उनी जेलबाट मुक्त भए। नेपाल राष्ट्रिय महिला संघको तर्फबाट र बुद्ध शान्ति नेपालको तर्फबाट बिना सापकोटाको केसलाई राम्रोसँग इन्भेस्टिगेसन होस् भनेर यिनी दुईटा संघको सदस्य मिलेर पत्र काटिएको थियो। त्यो पत्रको जवाब आउन भने बाँकी रहेको छ र केही दिनपछि त्यो पत्रको जवाब पनि तपाईहरुलाई हामी दिनेछौं। जुन बिना सापकोटा बेपत्ता गरिएको अवस्थामा जुन सीसीटीभी फुटेज भेटिएको छ त्यसमा धेरै जसो सत्य तथ्य कुराहरू छैनन्। त्यो सीसीटीभी फुटेजलाई पुलिस प्रशासनलाई फेरि पनि इन्भेस्टिगेसन गर्न हामी अनुरोध गर्दछौं। र अर्को कुरा भने बिना सापकोटाले अरु कसैसँग फोन मागेर प्रवेश कणेललाई अन्तिम पटक कल गरेको त्यो कल रेकर्ड पनि पुलिस प्रशासनले अगाडि ल्याउन सकिन। र किन ल्याउन सकिन त? अर्को कुरा के रहेको छ भने बिना सापकोटालाई बेपत्ता गराउने ठूलो हात प्रवेश कणेलको नै रहेको छ। अहिलेसम्म सबै नेपालीहरूले प्रवेश कणेललाई नै अपराधी ठानिरहेका छन् र भनिरहेका छन् पनि। यदि प्रवेश कणेलको मुखबाट सत्य तथ्य कुराहरू निस्किएन भने हामी सबै नेपालीहरूले प्रवेश कणेललाई नै अपराधी ठान्नेछौं। जबसम्म प्रवेश कणेल र कुसुम ढकालको मुखबाट त्यो घटना घटेको दिनको सत्य तथ्य कुराहरू निकालेनन् भने यिनी दुईटै अपराधी ठानिनेछन् र यिनी दुईटैलाई सजाय पनि अवश्य हुनेछ। बिना सापकोटाको भने चारैतिरबाट पुलिस प्रशासनबाट, मीडिया कर्मीबाट र घर परिवारबाट र छरछिमेकीबाट सबै ठाउँबाट बिना सापकोटाको खोजी कार्य भयो। तर बिना सापकोटा भने कुनै ठाउँमा फेला परिनन् र कुनै ठाउँमा रहेको छ भन्ने पनि संकेत पनि भेटिएन। र अब अन्तिम पटक भने सीआईबीले यो केसलाई लिँदैछ र सीआईबीको हातबाट यो कुराको सत्य तथ्य कुरा बाहिर निकाल्न सक्यो भने बिना सापकोटाले अवश्य पनि न्याय पाउनेछन्। प्रवेश कणेलले बिना सापकोटालाई बिना सापकोटाकै घरबाट असार 14 गते स्कुटीमा राखेर लगेको थियो भन्ने सबै नेपाली आम जनताहरूलाई जानकारी भइसकेको छ। तर अर्को कुरो के भने प्रवेश कणेलको साथीहरू र कुसुम ढकाललाई भने सोधपुछ भएन। किन सोधपुछ भएन त? प्रवेश कणेलको साथीहरूलाई पनि सोधपुछ हुनुपर्ने हो, तर पुलिस प्रशासनले अहिलेसम्म प्रवेश कणेलको साथीहरूलाई सोधपुछ गरेको छैन र प्रवेश कणेललाई नै राम्रोसँग सोधपुछ गरेर सत्य तथ्य कुराहरू पुलिस प्रशासनले बाहिर ल्याउन सकेन भने प्रवेश कणेलको साथीहरूलाई कहाँबाट गर्नु? बाहिरी देशहरूमा भने यस्ता घटना घटे भने अपराधीको छरछिमेकी साथीभाइ सबैलाई सोधपुछ गरिन्छ भने, तर हाम्रो नेपालमा यस्तो कार्य भइरहेको छैन। आखिर किन हुँदैन त? अब सबै नेपालीले के सोचिरहेका छन् भने पुलिस प्रशासनबाट प्रवेश कणेल छुट्यो, उ पढाइको लागि इंग्ल्यान्ड जाँदैछ भन्ने कुराहरू पनि धेरै जसोले गरिरहेका छन्। तर प्रवेश कणेल इंग्ल्यान्ड गयो भने बिना सापकोटाको बारेमा केही पनि अत्तो-पत्तो लाग्ने छैन। बिना सापकोटाको एभिडेन्स भनेको नै प्रवेश कणेल हो र बिना सापकोटालाई हराउने, बेपत्ता गराउने जे भने पनि प्रवेश कणेल नै हो। किनकि बिना सापकोटालाई हराउने प्रवेश कणेल र कुसुम ढकाल नै रहेका छन्। यिनी दुईटाको मिलामतोमा बिना सापकोटा बेपत्ता भएको हुन् भन्ने पनि यो कुरा पनि सामाजिक सञ्जालमा अहिले धेरै नै भाइरल बनेको छ। जबसम्म बिना सापकोटाको कि लास भेटिन भने यिनी दुईटालाई छोड्ने कुरै हुँदैन। पुलिस प्रशासनले छोडे त के भएर, तर हामी जनताहरूले भने यस्ता अपराधीहरूलाई छोड्नु हुँदैन। जब यस्ता अपराधीहरूलाई छोडियो भने भोलि सबैका छोरीचेलीमाथि यस्ता अपराधहरू अवश्य पनि हुनेछन्। र आजसम्म नेपाली छोरीचेली भने 662 जना पीडित भइसकेका छन् र कतिपयले न्याय पनि पाएका छन् भने धेरै जसोले न्याय पाएका छैनन् र कतिपय नारीहरूका केसहरू रफादफा पनि गरिएको छ। तर बिना सापकोटाको केसलाई भने यस्तो नहोस्। बिना सापकोटाले अवश्य पनि न्याय पाउनुपर्छ र बिना सापकोटाको खोजी कार्य पनि अब तुरुन्तै हुनुपर्छ। र यति बेला भने बिना सापकोटाको परिवार पुरै चिन्तामा छ, दुःखमा छ। त्यसमाथि त झन् बिना सापकोटाको आमा भने एकदमै झन् दुखी भएकी छन्। छोरी कतैबाट आउँछ कि भनेर 24 घण्टा बाटो हेरिरहेकी छन्, तर छोरी भने कतैबाट पनि फर्केर आएकी छैनन् र बिना सापकोटालाई सन्देश पनि दिएकी छन्, यदि तिमी कतै छौ भने हामीलाई कुनै न कुनै कुराबाट संकेत गर, हामी यस ठाउँमा छौ भनेर, यदि हाम्रो मन पनि ढुक्क हुनेछ भनेर पनि बिना सापकोटाको आमाले रुँदै भनेकी छन्। र बिना सापकोटा हराउने प्रवेश कणेल र कुसुम ढकाल रहेका छन् भने यिनीहरूबाट बिना सापकोटाको अहिलेसम्म खोजी कार्य भइरहेको छैन र प्रवेश कणेलको घरबाट पनि बिना सापकोटाको खोजी कार्य भइरहेको छैन। र उल्टै बिना सापकोटाको बुबालाई प्रवेश कणेलको बुबाले धम्काएर आफ्नो घरबाट लखेट्नु भएको थियो। किन लखेटेका थिए भने मेरो छोरी बिना सापकोटालाई हराउने तपाईको छोरा हो कि त मेरी छोरीको सास चाहिन्छ, होइन भने लास चाहिन्छ भनेर कुरा गर्दाखेरि प्रवेश कणेलको बुबाले के तपाईको छोरी 33 केजीको सुन हो र मैले लुकाएर राख्ने भनेर बिना सापकोटाको बुबालाई आफ्नो घरबाट लखेटेका थिए। यस्ता कुराहरू पनि
सामाजिक सञ्जालमा अहिले भाइरल भएका छन्। तर पुलिस प्रशासनले भने अहिलेसम्म बिना सापकोटाको केसलाई इन्भेस्टिगेसन गरिएको देखिँदैन। आखिर किन? यदि बिना सापकोटा फर्केर आउन भन्न चाहनेहरूले कमब्याक बिना लेखेर कमेन्ट गर्न भने नबिर्सनु होला। परवेश कणेल र कुसुम ढकाललाई बारम्बार मिडियामा ल्याउन खोजियो तर उनीहरू मिडियामा आएर बोल्नै चाहेका छैनन्। किन बोल्न चाहेनन् त भन्दाखेरि उनीहरूले गरेको कालो करतुत बाहिरिन्छ भनेर अहिलेसम्म उनीहरूले मिडियामा आउन चाहेका छैनन्। यदि उनीहरू मिडियामा आइदिएको भए सायद अहिलेसम्म बिना सापकोटाको जीवनमाथि घटेको घटनाको रहस्य खुलिसक्थ्यो। अहिलेसम्म परवेश कणेल र कुसुम ढकाललाई पत्रकार साथीहरूलाई भेट्न पनि दिएका छैनन्। परवेश कणेलले टाइममा बहाना पारिरहेका छन्। कतिखेर ज्वरो आयो भनेर हस्पिटल जाने र कतिखेर कोरोना लाग्यो भनेर हस्पिटल जाने र कतिखेर केही भयो भनेर अन्य बहाना पारेर हस्पिटल जाने र मिडियाहरूसँग कुरा गर्न उनी दुईटैले चाहेका छैनन्। र पुलिस प्रशासनलाई हामीले धेरैचोटि रिक्वेस्ट गरिसक्यौं। परवेश कणेल र कुसुम ढकाललाई सँगै पारेर सत्य तथ्य कुराहरू बाहिर ल्याउनु पर्यो। यदि उनीहरूले सत्य तथ्य कुरा बोलेनन् भने सिस्नो पानी लगाएर पनि सत्य तथ्य कुरा निकाल्नु पर्यो भनेर हामीहरूले धेरैचोटि रिक्वेस्ट गरिसक्यौं। तर पुलिस प्रशासनले त्यसो गर्न सकिन। किन सकिन त आखिर? पक्कै पनि तपाईहरूले आफ्नो विचारलाई कमेन्ट बक्समा लेख्नु होला। र अर्को कुरा, बिना सापकोटाको मोबाइल परवेश कणेलले फुटाइदिएको छु भनेर भनेका थिए र परवेश कणेलको मोबाइल त बाँकी होला र परवेश कणेलको मोबाइलमा सामाजिक सञ्जालबाट गरेका कुराहरू र च्याटहरू त्यहाँ बाँकी होलान्। त्यो मोबाइललाई पनि चेक गर्नुपर्छ। मेसेन्जरमा के कुरा भएका छन् र तिनी कुराको पर्दाफास हुनुपर्छ र पुलिस प्रशासनले परवेश कणेलको मोबाइललाई पनि चेक गर्नुपर्छ। अनि मात्र सत्य तथ्य कुराहरू बाहिरिनेछ। यदि यति काम पुलिस प्रशासनले गरिदियो भने बिना सापकोटा भेटाउन सजिलो पनि हुनेछ। किनकि अहिलेसम्म सबै नेपाली जनताहरूले अपराधी भनेको 1 नम्बरमा परवेश कणेल हो र दोस्रो नम्बरमा कुसुम ढकाल हो भनेर सबै जनताहरूले भनिरहेका छन् र मिडियाहरूमा पनि यही कुरा नै अहिले भाइरल भएको छ। पुलिस प्रशासनले 25 दिन पुलिस चौकीभित्र परवेश कणेललाई राखेर पनि सत्य तथ्य कुराहरू निकाल्न सकेन। आखिर किन सकेन? यो सबै जनताहरूले पनि क्वेशन गरिरहेका छन् र मिडियाहरूले पनि पुलिस प्रशासनलाई क्वेशन गरिरहेका छौं। जबकि परवेश कणेलले बिना सापकोटाको घरबाट असार 14 गते स्कुटरमा राखेर लगेको थियो र हामी 1-आधा घण्टा भित्र घरमा आउँछौं भनेर उनीहरू गएका थिए र त्यो बीचमा के भयो र त्यसै बीचमा बिना सापकोटा बेपत्ता भइन् या हराइन् के भन्ने र परवेश कणेलले बिना सापकोटालाई मारेर या त कुनै ठाउँमा गाड्यो या नारायणी नदीमा फाल्यो भन्ने सबैलाई शंका लागिरहेको छ। यो दोषबाट अम्किनको लागि परवेश कणेलले सत्य तथ्य कुराहरू भन्नुपर्छ र सत्य तथ्य कुराहरू मिडियाहरूमा भन्न जरुरी रहेको छ। यदि सत्य तथ्य कुराहरू परवेश कणेलले मिडिया सामु भनेनन् भने बिना सापकोटाको दोषी र बिना सापकोटाको हत्यारा भनेर सबैले दोष लगाउनेछन्। यदि बिना सापकोटा हराएको दिनमा के भएको थियो, परवेश कणेल र कुसुम ढकालले बिना सापकोटाको जीवनमा के गरेका थिए त त्यो सत्य तथ्य कुराहरू मिडिया सामु भन्नुपर्छ। अनि मात्रै परवेश कणेल दोषी हुन् या निर्दोष हुन् पछि साबित हुनेछ। बिना सापकोटा हराएको आज यति धेरै दिन भइसक्यो र आजसम्म पनि बिना सापकोटा कस्तो अवस्थामा छन् भन्ने कुराहरू कसैलाई पनि जानकारी भएको छैन। न त पुलिस प्रशासनलाई जानकारी भएको छ, नत्र मिडियाहरूलाई जानकारी भएको छ, नत्र बिना सापकोटाको आमा बुबालाई जानकारी भएको छ। अहिलेसम्म बिना सापकोटा कहाँ छिन्, कुन अवस्थामा छिन् र के गर्दै छिन् भन्ने कुराहरू अहिलेसम्म पत्तो लागेको पनि छैन। धेरैजसो मिडियाहरूले यो ठाउँमा पत्ता लाग्यो, त्यो ठाउँमा भेटियो र माताजीले यस्तो भनिन् र हातेर आउने गुरुले यस्तो भने, कुनै गुरुले त 5 घण्टा भित्रै बिना सापकोटालाई पत्ता लगाएर ल्याइदिन्छु भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा गरे। तर यिनी सबै कुराहरू झुट भएका छन्। बिना सापकोटाको घर परिवार आजसम्म एकदमै चिन्तित अवस्थामा छन् र बिना सापकोटाको घर परिवार मात्रै नभएर पुरै नेपालवासी नै चिन्तामा रहेका छन्। बिना सापकोटा हराएको आज यति धेरै दिन भइसक्दा पनि बिना सापकोटाको बारेमा कुनै पनि सुइको नपाउनुले सबै आम नेपाली जनताहरू चिन्तितमा परेका छन्। र अर्को कुरा, परवेश कणेलका साथीहरू पनि धेरै होलान्, तिनीहरूमा पनि अनुसन्धान हुनुपर्छ र बिना सापकोटाको जीवनमाथि घटना घट्नुभन्दा पहिला तिनीहरू बीच के कुराकानी भएको थियो त त्यो पनि सत्य तथ्य कुराहरू पुलिस प्रशासनले बाहिर ल्याउन सक्नुपर्छ। यदि साथीहरूमा अनुसन्धान भयो भने पक्कै पनि केही सबुतहरू फेला पर्नेछन्। सबैभन्दा पहिला पुलिस प्रशासनले परवेश कणेल र कुसुम ढकालको मुखलाई खोल्न सक्नुपर्छ। उनीहरूले मुख खोले भने बल्ल सत्य तथ्य कुराहरू बाहिरिनेछ। नत्र भने जति दिन गए, जति महिना गए पनि बिना सापकोटाको बारेमा केही पनि खुल्नेवाला छैन र केही पनि सत्य तथ्य कुराहरू मिडिया सामु आउने छैन र जनता सामुहरू पनि पुग्न पाउने छैन। यदि परवेश कणेल र कुसुम ढकालबाट सत्य तथ्य कुरा बाहिरियो भने बिना सापकोटा चुटकीमा नै फेला पर्नेछन्। र यति बेला भने बिना सापकोटाको आमा रोई गर्नु भएको छ। उनका आँखाबाट आँसु पनि सकिसके तर रुन छाड्नु भएको छैन। मेरी छोरी कतैबाट आउँछ कि भनेर लगातार बाटो हेरिराख्नु भएको छ। तर छोरी कतैबाट फर्केर अहिलेसम्म घर आएकी छैनन् र कुनै व्यक्तिले पनि बिना सापकोटालाई पत्ता लगाउन सकेको छैन। परवेश कणेलले बिना सापकोटालाई असार 14 गते आफ्नो घरबाट स्कुटीमा राखेर हामी 1 वा आधा घण्टा भित्र घरमा आउँछौं भनेर लगेको थियो। त्यसै क्रममा बिना सापकोटाले भनिन् त्यो तपाईलाई टाइम
टाइममा कल गरिराख्ने केटी कुन हो भनेर परवेश कणेललाई सोधिन् र परवेश कणेललाई सोधिसकेपछि यो त कुसुम ढकाल हो र किन कल गरिरहेको छ भन्दाखेरि कुसुम ढकालसँग मेरो 3 वर्ष अगाडिदेखि लपर्दै आएको छ भनेर बिना सापकोटालाई परवेश कणेलले भनेको थियो। त्यही कुरा बिना सापकोटाले सुन्न साथ मलाई त्यो केटी को हो र त्योसँग भेट गराउनु पर्यो भनेर परवेशसँग भनेकी थिइन्। परवेश कणेलले बिना सापकोटा र कुसुम ढकालको एक आपसमा भेट पनि गरायो। जब तिनी दुई जनाको एक आपसमा भेट गराइसकेपछि तिनीहरू बीच बाजाबाज भयो। बाजाबाज भइसकेको अवस्थामा बिना सापकोटा बेहोस भइन् भनेर परवेश कणेलले पुलिस चौकीमा बयान दिएका थिए र बिना सापकोटाको बुबालाई पनि भनेका थिए बिना सापकोटा बेहोस भएकी छ, म केही छिनमा घरमा ल्याएर आउँदैछु भनेर परवेश कणेलले बिना सापकोटाको बुबालाई पनि भनेको थियो। र बिना सापकोटा बेहोस हुनुको अहिलेसम्म कारण खुलेको छैन। कसरी बेहोस भइन् त उनी? एक आपसमा कुरा गर्दा गर्दै कोही फ्याट्टै बेहोस हुन सक्छ। यो केसमा कुनै न कुनै कारण छिपाइएको छ। मैले यहाँ भन्दा अगाडि पनि भनेको छु, धेरै जसो न्युजहरू मैले बनाइसकेको छु र बिना सापकोटा फ्याट्टै बेहोस हुनु भनेको या त पछाडिबाट टाउकोमा कसैले हिर्काएको हुनुपर्छ या त बेहोसीको दबाई खुवाएर उनीलाई बेहोस पारेको हुन सक्छ र यसै बीचमा बिना सापकोटा गायब भएको हो। अन्यन्त्रबाट हराएको भनेर नाना थरीका कुराहरू गरिएको छ र नारायणी नदीतिर गएको पनि सीसीटीभी फुटेजमा देखाइएको छ, तर बिना सापकोटा नै हुन् भन्ने क्लियर छैन त्यसमा, किनकि राम्रोसँग बुझिएकै छैन। अनि एटीएममा पैसा निकाल्न जाँदाखेरि परवेश कणेल पैसा निकाल्न एटीएम भित्र छिर्दा बिना सापकोटा बाहिरबाट हराएको भनेर परवेश कणेलले पुलिस चौकीमा बयान दिएको थियो। आखिरी पैसा निकाल्न गएको मान्छेलाई वेट गरिराखेको मान्छे कहीँ कतै भागेर जान्छ, यो सम्भवै छैन। बिना सापकोटा बेपत्ता हुनुको कारण भनेको जब एक आपसमा बिना सापकोटा र कुसुम ढकाल सँगै भएर बाजाबाज गरे त्यसै बीचमा बिना सापकोटालाई कसैले पछाडिबाट टाउकोमा हिर्काएर मारेर फालेको हुन सक्छ। त्यो बाहेक अरू कुनै कुराहरू हुन सक्दैन। यदि अहिलेसम्म करणी गरेर राखिदिएको भए कुनै न कुनै ठाउँबाट केही कुराहरू पत्ता लाग्थ्यो होला, तर करणी गरेको सम्भवै हुन सक्ने अवस्था छैन जस्तो लागिरहेको छ। र बिना सापकोटाको घटनाको मुख्य नायक भनेको परवेश कणेल हो, त्यसपछि दोस्रोमा पर्छ कुसुम ढकाल। यिनी दुईटाले गर्दा नै आज बिना सापकोटाको जीवनमाथि खेलबाड गरेका छन् र बिना सापकोटाको जीवनमाथि वज्रपात पारेका छन् र यत्रो घटना घटाए भन्ने सबै जनताहरूलाई थाहा भइसकेको छ। आम नेपालीलाई अहिलेसम्म जानकारी नभएको मान्छे नहोला। यत्रो जानकारी हुँदाहुँदै पनि पुलिस प्रशासनले परवेश कणेललाई फ्याट्टै 10,000 धरौटी राखेर फ्याट्टै किन घर छोड्यो त? यो कुराको पनि निष्कर्ष आउन जरुरी देखिएको छ। यदि घटना घटाउने परवेश कणेल हो सबैले थाहा पाइसकेका छन्। बिना सापकोटाको जीवनमाथि सबै कुराको जालझेल गर्ने नै परवेश कणेल हो। एकजना परवेश कणेलले दुईवटा प्रेमिका बनाएर आज बिना सापकोटाको जीवनमाथि खेलबाड गर्ने भनेको परवेश कणेल हो। यसैले अपराध गरेको हो, यसैलाई नै जेलबाट 10,000 धरौटीमा पुलिस प्रशासनले छाडिदियो। र यसै बीचमा बिना सापकोटाको खोजी कार्य धेरै ठाउँबाट भयो, मिडिया कर्मीहरूबाट भयो, पुलिस प्रशासनबाट भयो र दुईवटा हेलिकप्टरबाट पनि बिना सापकोटाको खोजी कार्य गरियो र अन्तिम पटकमा पनि कुकुरबाट पनि खोजी कार्य गरियो। तर बिना सापकोटाको अत्तो पत्तो कुनै ठाउँबाट लागेन र त्यस्तो कुन ठाउँमा गइन् बिना सापकोटा र त्यस्तो कुन ठाउँमा मारेर फाल्यो परवेश कणेलले, अहिलेसम्म कुनै पनि कुराको अत्तो पत्तो नलाग्नु। अहिलेसम्म यति धेरै न्युज आइसक्यो, परवेश कणेल र कुसुम ढकाल अहिलेसम्म मिडियामा आएर बोलेको देख्नुभयो। सत्य तथ्य कुराहरू यिनी दुईटाले नै छुपाइरहेका छन्। बिना सापकोटाको जीवनमाथि के भइरहेको थियो र के गरेका थियौं भन्ने यिनी दुईटाले नै लुकाएका छन्। जब यिनी दुईटाको मुखबाट सत्य तथ्य कुराहरू निस्किन्न तबसम्म बिना सापकोटाको कुनै पनि कुराको सुइको पाइनेवाला छैन। र अहिले भने राष्ट्रिय महिला संघ आयोगबाट र बुद्ध शान्ति नेपालबाट दुईटा अध्यक्ष मिलेर फेरि यो केसलाई दोहोर्याएर राम्रोसँग छानबिन होस् भनेर उनीहरूले पत्र काटेर पुलिस प्रशासनमा अस्ति नै बुझाइसकेका हुन्, तर यसको जवाब भने आएको छैन। र सँगै बिना सापकोटाको बुबाले पनि फेरि यो केसलाई रिकेस गर्नु पर्यो भनेर पनि फेरि रिकेस गराउनु पनि भएको छ। र यदि रिकेस गराएर बिना सापकोटा पत्ता लागिन् भने त राम्रै भयो, यदि लागेनन् भने अब जनताहरू चुप लागेर बस्ने अवस्था छैन। भोलि यस्ता घटनाहरू हामी सबै नेपालीको घर घरमा पनि घट्न सक्छ। त्यसैले गर्दा अब हामी सबै नेपाली जनताहरू सजग हुन जरुरी रहेको छ। यदि बेलैमा हामीहरू सजग भएनौं भने भोलि तपाईको छोरीचेलीहरू पनि गायब हुनेछन् र तपाईलाई पनि यस्तै अवस्था आउनेछ। र अहिलेको अवस्था हेर्ने हो भने बिना सापकोटाको आमा बुवामाथि कत्रो वज्रपात परिरहेको छ। बिना सापकोटाको आमा रातादिन रोइरहेकी छन्, कतिखेर मेरो छोरी कहाँबाट आउँछ भनेर बाटो हेरिरहेकी छन् र अहिलेसम्म कतैबाट आएकी पनि छैनन् र कुनै ठाउँबाट कुनै राम्रो न्युज पनि सुन्न सकिएको छैन। नारीहरू हराएको केसहरू भन्ने हो भने अहिलेसम्म 662 वटा भन्दा माथि पुगिसके र यो अवस्थामा पनि पुलिस प्रशासनले केही पनि गर्न सकेको छैन। र कसै नारीहरूको केसमाथि 1-2 जनाको केसमाथि मात्रै पुलिसहरूले अपराधीलाई समात्न सफल भएको छ, बाँकी केसहरू भने त्यस्तै रफादफा भएका छन्। अब जसरी भए पनि हामी सबै जनताहरू मिलेर बिना सापकोटाको खोजी कार्य गर्नुपर्छ र बिना कहाँ छन् राम्रोसँग एकजुट भएर हामीले अवश्य पनि खोजी कार्य गरेर या त बिना सापकोटाको लासलाई खोजी कार्य गर्नु पर्यो या त बिना सापकोटाको सासलाई खोजी कार्य गरेर हामीले जसरी हुन्छ घरमा ल्याउनै पर्छ। कसैको घरमा छोरीचेली हराएका छन् र धेरै जसोको छोरीहरू घरबाट नै गायब गराएका छन्, त्यस्ता अपराधीलाई छोड्नु हुँदैन। परवेश कणेलले पनि त्यस्तै अपराध काम गरेको छ। सबैको आँखा अगाडि घरबाट बिना सापकोटालाई स्कुटीमा राखेर लिएर गएको र 1-2 घण्टापछि बिना सापकोटा बेपत्ता भइन् भनेर उसैको मुखबाट खबरहरू सुनियो। परवेश कणेलले नै घरबाट
लिएर जान्छ भने अरू कसैले बेपत्ता गराउने सम्भवै हुँदैन, किनकि यो घटनाको मुख्य पात्र र नायकै भनेको परवेश कणेल हो। परवेश कणेललाई पुलिस प्रशासनले किन छोड्यो भनेर भन्दाखेरि 10,000 रुपियाँ धरौटी राखेर परवेश कणेल त्यहाँबाट निस्किएको रहेछ। आखिरी 10,000 रुपियाँ धरौटी राखेर परवेश कणेललाई पुलिस प्रशासनले किन छाड्यो त? घटनाको सत्य तथ्य जानकारी नहुँदै परवेश कणेललाई छाड्नु भनेको पुलिस प्रशासनले गलत गरेको छ। विनय सापकोटालाई आफ्नो मायाजालमा पारेर विनय सापकोटाको जीवनमाथि त्यत्रो घटना घटायो र त्यसपछि अर्को कुसुम ढकालसँग लागेर पनि विनय सापकोटाको जीवनमाथि नराम्रो घटना घटायो। विनय सापकोटा भने सिधा सादी केटी हुन्। सिधा सादा देखेर नै परवेश कणेललाई आफ्नो मायाजालमा फसाएर आज यो घटनासम्म पुगाएको परवेश कणेलले हो। अहिले सबैले महाअपराधी भनेर परवेश कणेललाई चिन्ने गरेका छन्। किन भनेर भन्दाखेरि पहिला विनय सापकोटालाई ललाइ फकाइ गरेर के गरेर विनय सापकोटालाई आफ्नो प्रेममा फसायो र त्यसपछि यो घटना घटायो। किन घटायो त? आखिर एउटा प्रेमिका हुँदाहुँदै अर्की प्रेमिका किन बनाउनु परेको थियो? यदि ऊ मान्छे राम्रो हो भने, उसको चरित्र राम्रो हो भने दुईटा प्रेमिका उसलाई किन चाहिएको थियो? जब परवेश कणेलले दुईटा प्रेमिका बनायो त्यसपछि यो घटना सुरुवात भएको हो। विनय सापकोटाको जीवनमाथि खेलबाड गरेर आखिरीमा विनय सापकोटालाई बेपत्ता नै बनाएर परवेश कणेलले छाड्यो। परवेश कणेलले विनय सापकोटालाई बेपत्ता गराएका यति धेरै प्रमाणहरू मिल्दा पनि तर पुलिस प्रशासनले परवेश कणेललाई केही गर्न सकेन। आखिरीमा 10,000 रुपियाँ धरौटी राखेर पुलिस प्रशासनले परवेश कणेललाई घर पठाइदियो। यति धेरै प्रमाण भेटिँदा पनि त्यहाँ कसैको केही लागेन। जनताहरूले चिच्याए कराए विनय सापकोटाले न्याय पाउनुपर्छ र विनय सापकोटाको खोजी कार्य चाँडो हुनुपर्छ भनेर पनि आन्दोलन पनि गरे, तर त्यहाँ कसैको केही लागेन। विनय सापकोटाको सबै तरिकाबाट खोजी कार्य भयो। हेलिकप्टरबाट पनि खोजी कार्य भयो र एउटा कुकुरले पनि कतै पत्ता लगाउँछ कि भनेर पनि खोजी कार्य भयो, तर कहीँ कतैबाट केही सुइको पाइएन। तर लास्टमा भने पुलिस प्रशासनले विनय सापकोटालाई बेपत्ता गराएको त्यस्तो कुनै हामीसँग प्रुफ छैन, त्यही भएर परवेश कणेललाई हामी पुलिस चौकीमा राख्न सक्दैनौँ भनेर पुलिस चौकीबाट पुलिस प्रशासनले परवेश कणेललाई 10,000 रुपियाँ धरौटी राखेर रिहा गरिदियो। यस्ता अपराधीलाई बचाएर राख्ने हो भने भोलि हाम्रो नेपालमा के होला? एकचोटि सबैले सोचौं त। भोलि त सबैका छोरीचेलीहरू छन्, सबैको छोरीचेलीमाथि यस्तै घटना घट्न सुरु भयो भने हाम्रो देश नेपाल तहस नहस भएर जानेछ। र यस्ता नारीहरूको जीवनमाथि खेलबाड गर्ने अपराधीहरूले पुलिस प्रशासनले छाडे पनि जनताहरूले छाड्नु हुँदैन। विनय सापकोटाको बुबाले मेरो छोरीको बेपत्ता गराउने परवेश कणेल हो, मेरो छोरी चाहियो भनेर पुलिस चौकीमा उजुरी पनि दिएका थिए, तर त्यो उजुरीको त्यहाँ केही लागेन। जब पुलिस प्रशासनले परवेश कणेललाई 10,000 रुपियाँ धरौटी राखेर घर पठाइदिन्छ भने त्यहाँ कसैको केही लाग्दैन। अब हाम्रो देश नेपालमा सानातिना हामी गरिब मान्छेको कामै छैन जस्तो लाग्छ, किनभने जहाँ पैसा र पावरको मात्रै काम हुन्छ अरू कसैको काम हुने आला छैन जस्तो लागिरहेको छ। यदि ठुला बडाको छोरी हुन्थ्यो भने हराएकै दिनमा तू खोजिन्थ्यो होला, तर निम्न र होचा वर्गका हामी मान्छे भएर त्यसको कुनै मतलबै गर्दैन हाम्रो देश नेपालको कानुनले। पहिला पुराना दिनका मान्छेले पनि भन्ने गर्थे नेपालको कानुन दैवले जानुन्। नेपालको कानुन प्रति कसैले जानेका हुँदैनन्, सिर्फ जानेका हुन्छन् त राजनीति गर्ने मान्छेले मात्रै जानेका हुन्छन्। र जनताहरूमा कस्ता घटना घटिरहेका छन्, छोरीबेटीहरूमा कस्ता समस्या आइरहेका छन्, दिनानुदिन छोरीचेलीहरू हराइरहेका छन्, किडन्याप भइरहेका छन्, बलात्कारपछि हत्या भइरहेका छन् भन्ने कुराहरू प्रति हाम्रो नेपाल सरकारले हेरेको छैन र हाम्रो पुलिस प्रशासनले पनि हेरेको छैन। आखिरी यस्ता घटनाप्रति कहिले हाम्रो देश नेपालले हेर्ने हो र कहिले हाम्रो पुलिस प्रशासनले हेरेर अन्यायमा परेका हाम्रा छोरीचेलीहरूले कहिले न्याय पाउने हुन् त? विनय सापकोटालाई परवेश कणेलले बेपत्ता गराएको आज यति धेरै दिन हुँदा पनि अहिलेसम्म कुनै अत्तो-पत्तो लाग्न सकेको छैन। अहिलेसम्म अत्तो-पत्तो नलाग्नुको कारण परवेश कणेल हो। यो घटनामा घटना घटाउने परवेश कणेल र कुसुम ढकाल हुन्। यिनी दुईटा बाहेक अरू कसैले पनि केही गरेको देखिएको छैन। यिनी दुईटालाई नै पुलिस प्रशासनले समातेर पनि धरौटी राखेर घर पठाइदियो। विनय सापकोटाको जीवनमाथि घटना घटाउने परवेश कणेल र कुसुम ढकाल हुन्, तर पनि परवेश कणेलले 10,000 रुपियाँ पुलिस चौकीमा धरौटी राखेर त्यहाँबाट पुलिस प्रशासनले घर पठाइदियो। एउटा नारीलाई ललाइ फुकाइ गरी आफ्नो मायाजालमा पारेर आज विनय सापकोटाको जीवनमाथि वज्रपात परेको छ। विनय सापकोटाको एक दिनको माया मात्र होइन, 5 देखि 7 वर्ष अघिदेखिको मायालाई परवेश कणेलले लात्ती हानेको छ। विनय सापकोटाको मायालाई लात्ती हानेर अर्की युवती कुसुम ढकालसँग परवेश कणेलले 3 वर्ष अघिदेखि नै प्रेम सम्बन्धमा रहेको कुरा जब विनय सापकोटालाई बतायो तब विनय सापकोटाले भनिन् त्यो कुसुम ढकाल भन्ने को हो, उससँग मेरो भेट गराउनु पर्यो भनेर विनय सापकोटाले परवेश कणेललाई भनिन् र परवेश कणेलले विनय सापकोटा र कुसुम ढकालको भेट पनि गरायो। त्यसपछि विनय सापकोटा र कुसुम ढकाल बीच विवाद पनि भयो। विवाद हुने क्रममा विनय सापकोटा किन बेहोस भइन् त? आखिरी बेहोस हुनाको कारण के हो त? बेहोस हुनाको कारण त्यहाँनिर जे पनि हुन सक्छ। विनय सापकोटा र कुसुम ढकाल बीच विवाद हुँदा या त कसैले टाउकोमा हिर्काएको हुनुपर्छ, होइन भने या कुटपिट गरेर विनय सापकोटा बेहोस भएको हुनुपर्छ। केही कुरा भएर मात्रै विनय सापकोटा बेहोस भएको हुनुपर्छ र बेहोस भइसकेपछि हस्पिटल लिने ठाउँमा घरमा लगे, तिनीहरूले घरमा लगेर के गरे भन्ने कुराहरू त्यो हामीलाई थाहा छैन। सिर्फ परवेश कणेल र कुसुम ढकाललाई मात्र थाहा छ। उनीहरूले विनय सापकोटाको जीवनमाथि खेलबाड गरेका छन्। यिनी दुईटाले गर्दा आज विनय सापकोटाको जीवन तहस नहस पनि भएको छ। यस्ता अपराधीलाई पुलिस प्रशासनले अवश्य पनि कारबाही गर्नुपर्ने हो, तर पुलिस प्रशासन
प्रशासनले प्रवेश कणेललाई घरमा छाडेर गल्ती गरेको छ। यदि सबै तथ्य प्रमाणहरू भेटिदा पनि अपराधीलाई समातेर कारबाही गर्न सकेन भने त्यो नेपालको पुलिस प्रशासन भएर के काम हो? प्रवेश कणेल अपराधी नै हो। जब बिना सापकोटाको घरबाट लगेर गएको थियो, लगेको टाइममै हामी 1-आधा घण्टा भित्रै घर आउँछौँ भनेर घरबाट निस्किएका बिना सापकोटा र प्रवेश कणेल तुरुन्तको तुरुन्तै बिना सापकोटालाई घरमा पुगाइदिएको भए यो घटना आज घट्थेन होला। र बिना सापकोटा बेहोस भइसकेपछि बिना सापकोटाको बुबाले पनि फोन गरेर भन्नुभएको थियो मेरो छोरी कहाँ छ, म त्यहीँ लिन आउँछु भन्दा प्रवेश कणेलले हामी यो ठाउँमा छौँ भनेर भनेन र म आफै घरमा ल्याएर आउँछु भनेर बिना सापकोटाको बुबालाई भन्यो। तर घरमा ल्याएर आएन, बिचैबाट बिना सापकोटा बेपत्ता भइन् भनेर अथवा हराइन् भनेर फेरि केही टाइम पछि बिना सापकोटाको बुबालाई फोन गर्यो। बिना सापकोटा बेहोस भएको टाइममा नै कुसुम ढकालले र प्रवेश कणेलले अवश्य पनि गलत काम गरेका छन्। या त उनीहरूले बोरामा हालेर नदीमा फाले, या त उनीहरूले बोरामा हालेर कुनै ठाउँमा गाडेर राखेको हुनुपर्छ। यिनी दुईटा कुरा बाहेक अरू कुनै कुरा पनि हुन सक्दैन। यदि आजसम्म करडी गरेर राखेको भइदिएको भए केही कुराको जानकारी भइसक्थ्यो होला, र आजसम्म त्यो कुराको जानकारी भएन। र अपराधी भनेका यिनी दुईटा नै हुन्, प्रवेश कणेल र कुसुम ढकाल नै हुन्। यिनी दुईटालाई अवश्य पनि कारबाही हुनुपर्छ। यदि अहिलेसम्म पुलिस प्रशासनबाट कारबाही हुन सकेन, अब जनताहरूले अर्को तरिका अपनाएर कारबाही अवश्य पनि गर्नुपर्छ। जनता भन्दा ठुलो अहिले केही कुरा पनि छैन। जनताले चाहे भने गल्ती काम गर्ने व्यक्तिहरूलाई जे पनि गर्न सक्छन्। र हिजो भने राष्ट्रिय महिला संघीय अध्यक्ष र बुद्ध नेपाल संघीय अध्यक्ष भरतपुर चितवनको पुलिस चौकीमा पनि जानु भएको छ। र त्यहाँबाट के कुरा आयो त यो रिपोर्ट पनि तपाईहरुमाझ हामी उपस्थित गराउने छौं। र त्यहाँबाट प्रवेश कणेलको बारेमा के कुराहरू बाहिरियो त त्यो कुराहरू तपाईहरुमाझ उपस्थित गराउने नै छौं। बिना सापकोटा हराएको यति धेरै दिन हुँदा पनि अहिलेसम्म बिना सापकोटाको बारेमा कुनै पनि जानकारी आएको छैन। सिर्फ पुलिस प्रशासनसँग के छ भने नारायणी नदीतिर गएको फुटेज बाहेक पुलिस प्रशासनसँग अरू केही पनि प्रमाणहरू छैन। र अहिलेसम्म केही प्रमाणहरू पनि पुलिस प्रशासनले जुटाउन सकेको पनि छैन। हराउने व्यक्ति पुलिस चौकीमै हुँदा त केही प्रमाणहरू जुटाउन सकिन भने अब घरमा छोडिसकेपछि प्रवेश कणेललाई कहाँबाट प्रमाणहरू जुटाउन सक्छ पुलिस प्रशासनले? जबकि हातमा परेको माछा हातबाटै फुत्कियो भने त्यसको कुनै अर्थ रहँदैन। बिना सापकोटाको खोजी कार्य हिजो आज पनि भइरहेको छ, तर बिना सापकोटा कस्तो अवस्थामा छिन्, कुन ठाउँमा छिन् र के गर्दैछिन् भन्ने कुराहरूको अहिलेसम्म कुनै सुइको पाइएको छैन। र बिना सापकोटाको जीवनमाथि खेलबाड गरेर प्रवेश कणेल आरामसँग घरमा बस्न पनि पाउँदैन, किनकि बिना सापकोटालाई मायाजालमा पारेर बिना सापकोटालाई आफ्नो मायामा फसाएर आज बिना सापकोटालाई धोका दिएर बिना सापकोटालाई बेपत्ता गराउने प्रवेश कणेल नै हो। र यस्तो अपराध गर्ने व्यक्तिलाई घरमा कसरी पुलिस प्रशासनले छोड्यो त? यति पनि पुलिस प्रशासनले सोच्न सकेन। अब भने बिना सापकोटाले न्याय पाउँछन् कि भन्ने एउटा आशा पलाएको छ। बिना सापकोटाले न्याय पाउने त्यो आशा कस्तो रहेको छ भने राष्ट्रिय महिला आयोगकी अध्यक्ष र बुद्ध शान्ति नेपालकी अध्यक्ष आज मिडिया कर्मी लिएर भरतपुर चितवन पुलिस चौकी जाँदैछन्। र पुलिस चौकी किन जाँदैछन् भने बिना सापकोटाको न्यायको लागि माग गर्न र प्रवेश कणेललाई तुरुन्तै चाँडो भन्दा चाँडो पक्राउ गरेर राम्रोसँग यो बिना सापकोटाको केसलाई इन्भेस्टिगेसन गर्न भनेर उनीहरू चितवन पुलिस चौकीमा जाँदैछन्। त्यहाँ गएर राष्ट्रिय महिला संघकी अध्यक्षले नारीको बारेमा नारीले बोल्दा न्याय पाउँछन् कि भन्ने एउटा आश पलाएको छ। र सँगै बुद्ध शान्ति नेपालकी अध्यक्ष पनि जाँदै हुनुहुन्छ। यिनी दुईटा नारीले नारी हराएको केसमा बोल्नु भयो भने बिना सापकोटाले अवश्य पनि न्याय पाउनेछन् भन्ने अहिले सबै हामी जनताहरूलाई लागिरहेको छ। र यिनी दुईटा अध्यक्षसँगै एउटा अर्को नारी वकिल पनि जाँदै हुनुहुन्छ। यो बिना सापकोटाको केसलाई राम्रोसँग इन्भेस्टिगेसन होस् भनेर उहाँहरू आज जान लाग्नु भएको छ। सँगै मिडिया कर्मी साथीहरू पनि जाँदै हुनुहुन्छ। प्रवेश कणेल र कुसुम ढकाललाई चाँडो भन्दा चाँडो पक्राउ गराएर राम्रोसँग यो केसको छानबिन गराएर अनि मात्र केही न केही सबुतहरू यिनीहरूको मुखबाट निस्किनेछ। र सबुतहरू निस्किए भने बिना सापकोटाले अवश्य पनि न्याय पाउनेछन्। र यत्रो बिना सापकोटाको जीवनमाथि घटना घटाउने प्रवेश कणेल र कुसुम ढकाल नै हुन्। र यिनीहरूलाई अहिलेसम्म दोषी नै सबैले मानिरहेका छन्। र यदि यिनी दुईटा नभइदिएको भए आजसम्म बिना सापकोटा हराउने नै थिएनन्। यदि आजसम्म हराएको भए पनि कुनै कुरा पत्तो लागिसक्थ्यो होला। प्रवेश कणेल र कुसुम ढकालले गर्दा अहिलेसम्म बिना सापकोटाको बारेमा कुनै पनि अत्तो पत्तो लागेको छैन।